Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palms. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. You don't ever wanna set me free. आफ्नो ग्रुपमा आफ्नो राख्ने है, दायाँ बायाँ नगर्ने है। के रहेछ तिमीहरुको त्यहाँ पढ्यौ हेर्यौ सबैले? के रहेछ ल भन त एकजनाले उठेर। ओके यो सबै एउटा प्याकेट चाहिँ एउटा प्रोजेक्ट हो है त। त्योबाट हामीले एउटा प्रोजेक्ट बनाउँछौं। प्याकेट तिमीले खोलेपछि त्यहाँ भित्र मसिनो कुरा नि हुन सक्छ। एउटा कुरा हरायो अथवा यताउता पर्यो भने त्यो प्रोजेक्ट बन्दैन। त्यही भएर तिमीले प्याकेट खोल्दा एकदम ध्यान दिएर संयमित भएर खोल्ने र आफ्नो सामान टक्कै एक ठाउँमा आफ्नो ग्रुपको एउटा छेउमा चट्ट राख्ने है त। के बुझ्छौ तिमी अहिले पेपर हेर्दा? सबै कुरा फेरि कपीमा चाहिँ सबै टिप्ने, दिमागमा चाहिँ केही नराख्ने हैन। पहिला मेन फर्स्ट चाहिँ दिमागमा राख्नु पर्ने, त्यसपछि बल्ल कपीमा सँगसँगै लेख्ने है त। मेन कुरा हामीले सिक्ने हो। कपीमा लेखेर मात्रै केही हुँदैन। मेन कुरा हामीले बुझ्नु पर्यो, सामान सिक्नु पर्यो, चलाउन जान्नु पर्यो है त। मेरो कुरा सुन्दै गर है। सबै सामानहरुमा के छ टुक्रा लागेको छ नि, छुट्टै छ हैन? त्यो सबै सामानलाई जोडेर चाहिँ हामीले अब एउटा कम्प्लिट फ्यान, एउटा पंखाले चाहिँ कसरी काम गर्छ भन्ने कुरो चाहिँ हामी एउटा त्यो प्रोजेक्ट बनाएर हेर्छौं। पंखा त सबैले देखेको हो, देखेको हैन? हो नि? घरमा छ? बेसिक पार्ट्स भन्ने छ जुन तिमीले त्यो वाल भएको जोड्ने स्ट्यान्ड भन्यो, सर्कुलर बेस भन्यो नि, त्यसको बारेमा पनि सबै यहाँ छ हो। अनि त्यसपछि स्टेप 1 अब कसरी जोड्ने त त्यसलाई, कसरी त्यसलाई चाहिँ डेभलप गर्ने, प्रोजेक्ट कसरी बनाउने भन्ने कुरो स्टेप फेरि स्टेप बाइ स्टेप छ। स्टेप 1 मा यो गर्ने, स्टेप 2 मा यो गर्ने, त्यसपछि पछाडी गएर स्टेप 3 मा यो गर्ने, स्टेप 4 मा यो, सबै स्टेप बाइ स्टेप छ। हो यो चाहिँ किन भन्दा यसलाई तिमीले म्यानुअल त सबैले सुनिहाल, सजिलो हो तिमीले काम गर्नको लागि चाहिँ सजिलो होस्, सामान चिन्न सजिलो होस्, यो जोड्न सजिलो होस् भनेर चाहिँ म्यानुअल यो हेरेर तिमीले आफैले बनाउन सक्छौ। ठीक छ, गर्दा भयो जान, बिगार्न चाहिँ भएन, फेरि अर्को पिस छैन हैन? बिगार्न भएन तर स्टेप बाइ स्टेप गर्दा भयो है। तर यहाँ चाहिँ तिमीले क्लियर के कुरा बुझ्नु पर्यो भने सोध्न एज हामी टिचर भए पनि सर भए पनि मिस जो भए पनि केही समय चाहिँ यो बनाएको सिकिरहँदाखेरि चाहिँ तिमीहरूले हामीले सर मिस भन्दा पनि एज अ साथी जस्तो ट्रिट गर्नुपर्छ। नत्र तिमीहरूले हामी सर मिस भनेर डराएर तिमीहरूले क्वेसन सोधेनौ भने अथवा लजायौ भने अलमलमै भइरहन्छ कि। त्यही भएर चाहिँ जस्तै अब सुवर्ण त चिनिहाल्यो होला होइन, अनिल पनि चिनिहाल्यो होला। एज अ सर भनेको पनि तिमीहरूले फ्रेङ्कली सोधिदियो क्या। मैले तिमीहरूको अहिले यहाँ देख्दाखेरि चाहिँ साथी बिचमा सोधिरहेको छु। तिमीहरूको कतिजनाको ग्रुप एकजना बनाएको छु
एउटा ग्रुप बुझेर 5 जना तिमीहरू सबै सेम हो, अलिक उमेर अलिक ठुलो होला, कोही उमेर अलिक सानो होला, पढाइले अलिकति ठुलो होला, पढाइले अलिकति सानो होला, तर यो जुन तिमीले बनाइरहेको छ नि, यो सिकिरहेको छ नि, सबै तिमीहरू सेम हो कि इक्वल हो। त्यही भएर ओ यो के हो भन्नुभन्दा पनि सरलाई नै डाइरेक्ट यो के हो, किन, कसरी अप्ठ्यारो पर्ने सोधे नि हुन्छ है। अब सरले तिमीहरूको जवाब दिन सकेन भने कसै न कसैले भरे म भरे खोजेर भन्छु भन्नु पायो। तर तिमीहरूले जति सक्छौ यति तिमीहरूलाई क्युरियोसिटी हुन्छ नि भित्र, जस्तै तिमीहरूले के बनाउन आँटेको छौ, फ्रक रोबोट हो, तिमीले त्यो फ्रकमा मात्रै ध्यान नदेऊ कि एज यो तिमीले यो जे चिज बनाइरहेछौ नि, यो चिज भनेको चाहिँ त्यो फ्रक मात्रै होइन क्या, साइन्स हो क्या, साइन्स। सो तिमीहरूले आजसम्म कति म्याक्सिमम् कति क्लाससम्म छौ? 10सम्म छौ। मिनिमम कति क्लाससम्म छौ? त्यो 8 र 10 क्लासको बिचमा तिमीहरूले 8 देखि कोही अब 1 क्लासदेखि तिमीहरू 10 क्लासमा छौ, कोही 1 क्लासदेखि 8 क्लासमा छौ, बिचमा तिमीले साइन्स पढाएको छौ होइन। इफ कुनै कुरा पनि क्युरियोसिटी छ भने पनि ओपन सोध्ने। फेरि यसको मतलब यो होइन कि सरलाई सबै कुरा आउँछ भन्ने हुँदैन। अहिले तिमीहरू हामी जतिजना छौँ नि, म छु, तिमीहरू छौ, अन्य सरहरू हुनुहुन्छ, यहाँ क्वेसन सोधासोध गर्ने भने कति त मभन्दा त के कुरामा त तिमीहरू ट्यालेन्ट होला, तिमीहरूभन्दा के कुरामा म ट्यालेन्ट होला होइन। त्यही कारणले गर्दा चाहिँ ऊ मभन्दा जान्ने होला, मलाई अप्ठ्यारो लाग्यो, अब म सोध्नु यसलाई सोधौँ कि नसोधौँ, सोधिहाल्यो भने मलाई आएन भने लाज लाग्छ, केही कामै छैन त्यति। होला अहिले लाइन बस्ने, अहिले लाइन बस्ने है। नमस्ते, म चाहिँ रोनिसा बोल्छ। तपाईँहरूले यहाँ हामीलाई धेरै कुरा सिकाउनुभयो। हामी यस्तो पनि बनाउन सक्छौँ भन्ने कुरा हामीलाई अलिक थाहा थिएन। हामीले विद्यार्थीहरू कसरी जोड्ने अनि धेरै कुरा सिक्यौँ बजारहरूको बारेमा। तिनीहरूलाई मिलाएर हामीले धेरै थोक बनाउन सक्छौँ भन्ने नि थाहा भयो। यहाँ आएर हामीलाई सिकाउनु भएको धन्यवाद। मेरो नाम सन्तोष गिरी। हामीलाई चाहिँ जीबीएस टिमले आएर धेरै कुरा सिकाउनु भएको थियो, अझ अहिले सिकाउनु भएको छ। हामीले चाहिँ डिसी मोटर बनाउन सिक्यौँ। हामीले ब्याट्रीहरू कसरी जोड्ने, डाइनोमा कसरी घुम्छ, डाइनोमाको मेन पार्ट्सहरू पनि थाहा पायौँ। अनि हामीले योभन्दा अगाडि चाहिँ यसको नाम के हो, रोबोट चलाउन पाएको थिएनौँ। हामीले आज चलायौँ, म धेरै रमाइलो लाग्यो। धन्यवाद। डिसी फ्यान, डिसी मोटर, त्यसपछि रोबोटहरू बनाउन अनि सिकाउनु भएको थियो। अनि त्यसपछि उहाँहरूले पिएचडीमा कसरी जोड्ने सिकाउनु भएको थियो। ज्ञानमूलक कुरा दिनुभयो। मलाई बजार भन्ने थाहा भएन सुरुमा।
बजारहरू मेसिन सबै थाहा भयो ड्रोनहरू त्यो चलाउने मेसिनहरू पनि थाहा थिएन चलाउनु दिनुभयो रमाइलो लाग्यो अहिले दिन हामीलाई सँगै साथ बसेर सिकाएको ज्ञान दिनुभयो रमाइलो लाग्थ्यो अनि यो खासमा स्टिम भन्ने कुरा चाहिँ अहिले यो जुन 6-7 8को करिकुलम छ करिकुलमले पनि स्टिम एजुकेसनलाई जोड दिएको छ अनि त्यसपछि 6-7 8को पाठ्यक्रमले के भन्छ भने यसरी यो काम गरेर सिक्ने कुरा यस्तो इनोभेटिभ कामहरू गर्ने कुरामा विद्यार्थीलाई बढीभन्दा बढी समय दिनुपर्छ अनि त्यो अनुसार सिकाइनुपर्छ भन्ने त्यसको एम छ तर हाम्रो चाहिँ पुरानो तरिकाबाट हामीलाई अभ्यास छ तर त्यसलाई हामीले व्यवहारिक रूपमा जसरी गर्नुपर्ने त्यो कुराहरू गर्न सकेका छैनौँ यो जुन स्टिमको हामीले गत वर्षदेखिबाट नै यो जुन सुरुवात भएको छ यो हामी चाहिँ पाठ्यक्रमले सरकारले तोकेको जुन कुरा छ त्योसँग नजिक हुन खोजेको मात्रै हो है यो नजिक हुन खोज्नको निम्ति पनि जुन अवसर चाहिँ हामीले पाएका छौँ त्यो अवसर धेरै महत्त्वपूर्ण अवसर धेरै ठुलो अवसर हो है त्यस कारणले गर्दा यो अवसरको निम्ति चाहिँ धेरै धन्यवाद दिन चाहन्छु त्यहाँ जिबिएस टिमकै तर्फबाट चाहिँ हामीलाई सामग्रीहरू आवश्यक पर्ने सामग्रीहरू उहाँहरूले व्यवस्थापन गरिदिनु भयो हामीलाई थाहै थिएन कहाँबाट के हुन्छ भन्ने कुराहरू अनि त्यसपछि हाम्रो त्यो ल्याब बनाएको छ अनि अब त हाम्रो उद्देश्य चाहिँ के हो भने यो जुन त्यो हाम्रो स्टिमको ल्याब छ त्यो ल्याब अब सानो कोठा होइन त्यो ल्याब चाहिँ अलिक ठुलो कोठा विस्तार हुनुपर्छ अनि त्यो ल्याब त्यहाँ ठुलो कोठा मात्रै होइन बिस्तारै हाम्रो क्लासरुमहरूमा पनि यो सबै चिजहरू म्यानेज हुनुपर्छ कि आजकल हामीले जे इनोभेटिभ कामहरू गर्छौँ जे हामीले नयाँ कामहरू गर्छौँ जे हामी चाहिँ कन्सेप्टहरू बनाउँछौँ जस्तो हिजो यो छ नि यो कस्तो राम्रो कन्सेप्ट छ नि हाम्रो सामान्य दैनिकमा हेर्दाखेरि भेहिकलहरू जहिलेसम्मबाट मात्रै हेर्छ तर मन्दिरमा जाने ठाउँमा सिँढी हुन्छ हरेक ठाउँमा मन्दिरमा तलदेखि माइलसम्म जानको निम्ति एउटा भेहिकलको कन्सेप्ट हो नि त हो कि भोलि चाहिँ ठुल्ठुला चाहिँ मेसिनहरू बनाउने ठाउँहरूमा पनि हामी त्यहाँ चाहिँ पुग्न सक्छौँ होइन भोलि हामी चाहिँ इन्जिनियरिङको उसबाट चाहिँ त्यो खालको जुन उसमा पनि जान सक्छौँ त्यो बेलामा हामीलाई यो किसिमको कन्सेप्टलाई त अहिलेदेखिबाट एउटा चाहिँ दिमागमा केही न केही भर्छ नि भन्यो भने भोलि हामी त्यहाँ गएर चाहिँ हाम्रो कन्सेप्टलाई त्यहाँ लाउन सक्छौँ त्यस कारणले यस्तो खालको कुराहरू चाहिँ भोलिको दिनमा असाध्यै महत्त्वपूर्ण छ यो स्टिमको जुन ल्याब छ यो ल्याबलाई अझ विस्तार गर्ने अनि त्यसपछि सकेसम्म वर्षको 1-2वटा यो स्टिमको प्रोटोटाइपहरू बनाएर त्यसपछि एक्जिबिसन गर्ने होइन सबभन्दा पहिलो कुरा चाहिँ हामी मेहनत प्रयत्न गऱ्यौँ भने त्यसमा चाहिँ काहीँ न काहीँबाट सपोर्ट पनि सपोर्ट दिन्छ त्यही सपोर्ट जुट्ने क्रममा नै आज जिबिएस टिम मार्फत चाहिँ यहाँ यसरी हाम्रो सपोर्ट हुन्छ धेरै महत्त्वपूर्ण कुरा उहाँहरू धेरै व्यस्त हुनुहुन्छ अनि उहाँहरूलाई भ्याइनेरै छ तैपनि यो व्यस्त समयलाई यहाँ आएर चाहिँ समय दिनुभएको छ म उहाँलाई विशेष गरी धेरै धन्यवाद दिन चाहन्छु तिमीहरू जो जति 20-25 जना जो जति सर मिसले यहाँ लिएर आउनुभयो तिमीहरूले सिक्न पायौ कति कुराहरू सिक्यौ कति कुराहरू कन्फ्युज भयो होला है 2 दिन धैर्य भएर सिक्यौ नबुझेका कुराहरू सोध्यौ त्यसको लागि धेरै धेरै धन्यवाद अब आफूले जानेका कुराहरू चाहिँ आफ्नो साथीहरूलाई त तिमीहरूको रिप्रेजेन्टेटिभ 25 जना आयो होइन 25 जना आयो आफूले जानेका कुराहरू अरू क्लासमा त अरू साथीहरू पनि छन् उनीहरूलाई सेयर गर्नु हामीले यस्तो बनायौँ भन्नु अनि तिमीहरूले नयाँ कुराहरू खोज्न अथवा सिक्न अरूसँग सोध्न नयाँ कुरा सोध्न कहिले नडराउनु बिराउनु भएन डराउनु भएन त्यो भयो भने सधैँ सिकिन्छ विशेष गरी सरलाई पनि धेरै धेरै धन्यवाद हामीले जानेका कुराहरू यहाँसम्म आएर हामीलाई डेलिभरी गर्ने मौका दिनुभयो मनिला मिस हाम्रो विनोद सरलाई धेरै धेरै धन्यवाद अब आउने दिनमा अझ राम्रो गरौँला भन्ने आशाका साथ सरलाई धेरै धेरै धन्यवाद तेर्से सेकेन्डरी स्कुललाई पनि धेरै धेरै धन्यवाद हामीलाई अपर्च्युनिटी दिनुभएकोमा यति भन्दै बिदा हुन्छ है त